साथै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अरियाल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास, निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौं। हरेक खबर सामग्रीको गहिरो सिरफार गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। मोरङको केराबारी गाउँपालिकाको आमजुङ्गीमा मन लाग्दी नदी दोहन हुँदा बस्ती नै संकटमा परेको छ। अवैध दोहनले जल, जमिन, जंगल, जीवजन्तु, जनताहरूको जीवन संकटमा परेको छ। प्रकृति दोहन गरेर कति करोडपति भए, कतिले राजनीतिक हैसियत बनाए, कतिले अवैध उत्खनन रोक्ने नारा घन्काएर जितेर मन्त्री पद पड्काए। राजनीतिक दल र जनप्रतिनिधिहरूको संरक्षणमै मोरङको आमजुङ्गीमा क्रसर डनहरूको बिगबिगी छ। आमजुङ्गीमा मापदण्ड विपरीत क्रसरहरू सञ्चालनमा छन्। दशक अघिदेखि ती क्रसरहरूले निर्वाध उत्खनन गर्दै आएका छन्। अवैधानिक क्रसरहरूलाई न कानुनले छोएको छ, न त प्रहरी प्रशासनको आँखाले देखेको छ। झन् राजनीतिक दलहरूले त पोसेर राखेका छन्। राजनीतिक छत्र छायामा क्रसरवालाहरूले आमजुङ्गी कब्जा गरेका छन्। अन्यत्र झै मोरङको केराबारी गाउँपालिकाको आमजुङ्गीमा पनि मनलाग्दी नदी दोहन गरेर क्रसर उद्योग सञ्चालन भइरहेका छन्। नदी उत्खननको मापदण्ड, विधि र प्रक्रिया भए पनि त्यसको व्यवस्था गर्दै स्थानीय जनप्रतिनिधिकै संलग्नतामा अवैध धन्दा सञ्चालन भइरहेको छ। तर न त स्थानीय प्रशासनले नियन्त्रणको प्रयास गरेको छ, न त स्थानीय सरकारले। यसतर्फ कसैले ध्यानै दिएको छैन। नदी उत्खननले यहाँका बस्तीहरू जोखिममा परेका छन्। स्थानीय सरकार र प्रशासन उल्टै क्रसर उद्योगीसँग मिलेर नदी दोहन गरिरहेका छन्। यो स्थानीय मान्छे लगभग 400-500 जना मान्छेहरू आउनु परेको अवस्था छ। यहाँनिर के छ, सबभन्दा समस्याको कुरोहरू के छ भन्दाखेरि यो खोलो खनिँदा यो अवस्थामा आउँदै भोलि 400-500 घर विस्थापित पो हुने हो कि भन्ने एउटा डर छ। योभन्दा अगाडि पनि हामीले बारम्बार गाउँपालिकालाई, वार्डलाई र हामीले प्रशासनलाई सहित पनि लिखित निवेदन हाल्दाखेरि हाम्रो कुराहरू सुनवाई भएनन्। सञ्चालित क्रसर उद्योगहरू मापदण्ड विपरीत हुँदा प्राकृतिक स्रोतको दोहन भइरहेको छ। अवैध क्रसर सञ्चालन गर्दा यस्तै प्राकृतिक दोहन भएको छ मोरङको केराबारीमा पनि। खदम मोरङ जिल्लामा सबैभन्दा बढी ढुङ्गा गिटी उत्खनन हुने खोला पनि हो। बस्तीमा करिब 400 परिवारको बसोबास छ। आमजुङ्गी बस्ती आसपास 3वटा क्रसर उद्योग छन्। तीमध्ये बस्तीको सिरानमा महादेव मिनरल इन्डस्ट्रिज र शिवम क्रसर उद्योग सञ्चालनमा छन्। महादेव मिनरल इन्डस्ट्रिज र शिवम क्रसरका कारण केराबारी गाउँपालिका 8 आमजुङ्गी बस्ती जोखिममा परेको छ। आमजुङ्गीवासी त्रसित छन्। त्यस पछाडि पनि दुनियाँका नम्बरी जग्गा उत्खनन भयो। रातारात चोर्ने कुरा भयो। दिउँसो मापदण्ड भित्र बसेर काम गर्दा हामीले रोकाबारा कसैलाई गरिम न। विकासकै काम हो, गाउँपालिकाले लागु हो भन्यौँ, सन्तुष्टि नै बस्यौँ। राजमार्ग क्षेत्र, पुल, वन जङ्गल र गाउँ बस्तीको 1 किलोमिटर वरिपरि 3 फिट भन्दा गहिरो ढुङ्गा, बालुवा र गिटी निकाल्न नहुने र यस्तो स्थानमा क्रसर उद्योग सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था छ। तर यहाँका क्रसर उद्योग भने नियम कानुनलाई कुल्चिरहेका छन्। अवैध उत्खननले नदी आसपासको बस्ती जोखिममा धकेलिरहेको छ। बालुवा खानी, ढुङ्गा, गिटी उत्खननमा क्रसर उद्योगको रायदाई चल्दा पनि स्थानीय सरकार र प्रशासन देखे नदेखे झै गरिरहेका छन्। स्थानीय स्रोत चाहिँ आमदामी केराबारी गाउँपालिकाले गरिरहेछ। त्यसमा चाहिँ अनि सबै अलक्षी व्यवसाय भएको कारणले चाहिँ छोडिदियो भन्न मिल्दैन। त्यो चाहिँ यसलाई अनुपातमा हेर्नुपर्छ। हिजो 14 करोडमा, 16 करोडमा र आज 22 करोडमा हामी तीन साल हामीले चाहिँ जनप्रतिनिधि भएर काम गरिरहेका छौँ भने जसले जो कुरा बुझेको हुन्छ त्यसको उच्चतम मूल्यको कर ट्याक्स लिएको केराबारी गाउँपालिका अहिले मोरङमा 1 नम्बरमा छ। खोला उत्खनन भएपछि अनुगमन नहुँदा प्राकृतिक स्रोत साधनको दुरुपयोग बढेको छ। खोला उत्खननको मापदण्ड भए पनि पालना नहुँदा धेरै आमजुङ्गी जस्ता गाउँहरू धरापमा परेका छन्। बस्ती नै जोखिममा पर्ने गरी नदीजन्य पदार्थको उत्खनन गर्नु अपराध हो। नदीका कारण हुने प्राकृतिक प्रकोप बढ्दो छ। नदीकै कारण बजार र वन क्षेत्रमा कटान भइरहेको छ। यसले बर्खायाममा बाढी पहिरोको खतरा बढिरहेको छ। त्यसैले स्थानीय प्रशासन र जनप्रतिनिधिले बेलैमा सोच्न जरुरी छ। टिभी टुडे HD टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ।
राष्ट्र हाँक्ने सबल र सक्षम नेतृत्व विकास गर्ने विद्याको मन्दिरभित्र भ्रष्टाचार भएको भन्दा तपाईलाई पत्याउन पनि गाह्रै पर्ला। तर विद्याको मन्दिरभित्र पनि झुटा कागज खडा गरेर लाखौं रकम झ्वाम पारिएको छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन र वडाध्यक्षको मिलेमतोमा विद्यालय रङरोधन, फर्निचर निर्माण भन्दै अनियमितता गरिएको हो। यस्तो अनियमितता महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 5 मा रहेको श्री माध्यमिक पर्सा पतैलियामा भएको हो। सिभिल इन्जिनियरिङको कक्षा सञ्चालनको लागि भन्दै प्रदेश सरकारबाट प्राप्त अनुदानमा हिनामिना गरिएको छ। गरिबका छोराछोरीलाई प्राविधिक शिक्षा अध्ययन गर्न भन्दै प्रदेश 2 सरकारले महोत्तरी जलेश्वर 5 स्थित श्री माध्यमिक विद्यालयलाई 25 लाख अनुदान दियो। सिभिल इन्जिनियरिङ कक्षा सञ्चालनका लागि भवन मर्मत, रङ रोकन, फर्निचर र शैक्षिक सामग्री खरिद गर्न प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले 25 लाख रकम निकासा गरेको हो। तर विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति र वडाध्यक्षको मिलीभगतमा फर्जी बिल बनाएर लाखौं रकम अनियमितता गरिएको छ। इन्जिनियर कक्षा सञ्चालनको लागि 25 लाख रकम पठाएको थियो, तर विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिले 15-20 थान डेस्क बेन्च र एउटा कोठाको प्लास्टर गराएर 25 लाख रकम भ्रष्टाचार गरेको छ। संस्थाले दिएको कम्प्युटरको नक्ली बिल भरपाई बनाएर यिनीहरूले भ्रष्टाचार गरेको छ। प्राविधिक शिक्षा सञ्चालनका लागि भन्दै प्रदेश 2 को सामाजिक विकास मन्त्रालयबाट सोझै प्रदेशका 8 जिल्लामा 64 विद्यालयलाई छनौट गरी अनुदान उपलब्ध गराएको हो। 64 विद्यालय मध्ये श्री माध्यमिक विद्यालय पलौती पनि छनौटमा परेको हो। प्राविधिक कक्षा सञ्चालनका लागि प्रदेशले यस विद्यालयलाई 25 लाख अनुदान उपलब्ध गराएको हो। यही अनुदान रकममा विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति र वडाध्यक्षले फर्जी बिल बनाएर अनियमितता गरेका हुन्। प्रदेश सरकारले उपलब्ध गराएको अनुदानबाट सिभिल इन्जिनियरिङको कक्षा सञ्चालनका लागि आवश्यक पर्ने भवन, फर्निचर र शैक्षिक सामग्री खरिद गर्नुपर्ने भनिए पनि भवन मर्मत र फर्निचर गरेर फरफार गरिएको छ। तर कुल रकम मध्ये विद्यालयले 1 लाख बराबरको बेन्च, डेस्क र कोठाको प्लास्टरमा 2 लाख रकम मात्रै खर्च गरिएको स्थानीयको भनाइ छ। वार्ड अध्यक्ष 25 लाख रुपया जायल छले सिविल इंजीनियर के लिए। ये रंग रोगन और प्लास्टर में पूरे रुपया के भ्रष्टाचार कर देने हैं। कोई क्या समाज अब नहीं अति कानून अगर अति करते थे के लिए समाज जैसे आंदोलन में जाते। कोरोना महामारीका बेला आईसीटी संस्थाले विद्यालयलाई 24 थान कम्प्युटर उपलब्ध गराएको छ। यो सँगै विद्यालयमा यसअघि पनि 15 थान कम्प्युटर मौजुदा थिए, तर विद्यालयले संस्थाले निशुल्क दिएको कम्प्युटरको पनि फर्जी बिल बनाएको छ। प्रदेश सरकारले दिएको अनुदान रकमबाट ती कम्प्युटर खरिद गरिएको भन्दै झुट्टा बिल बनाइएको हो। तर यस विषयमा जिज्ञासा राख्दा विद्यालयमा कुनै भ्रष्टाचार नभएको प्रधानाध्यापक रञ्जय रायको दाबी छ। कंप्यूटर टेबल, प्रिंटर, कार्पेट, प्लास्टर, पेंट, बिजली, पंखा, बल्ब, कंप्यूटर विद्युत इत्यादि। यसअघि पनि प्रधानाध्यापक रञ्जय राय विवादमा तानिएका थिए। 10 वर्ष पहिले विद्यालयको 2 कोठे भवन निर्माणमा पनि अनियमितता भएको थियो। भवन निर्माणका लागि तत्काल जिल्ला शिक्षा कार्यालय महोत्तरीले 24 लाख रकम विद्यालयलाई अनुदान दिएको थियो। भवन अनुदानमा पनि अनियमितता भएपछि अख्तियारले अनुसन्धान गरेको थियो, तर राजनीतिक ओतले त्यस प्रकरणमा पनि उनी सुरक्षित रहे। यसपटक पनि 25 लाख अनुदानमा बदमासी भएको छ। उनले विद्यालयमा पटक पटक गर्दै आएको बदमासीलाई राजनीतिले साथ दिँदै आएको छ। विवादित प्रधानाध्यापक रञ्जय राय यस विद्यालयमा 12 वर्षदेखि कार्यरत छन्, तर विद्यालयको आय व्यय कहिले सार्वजनिक गर्दैनन्। पछिल्लो समय पनि 25 लाखको विद्यालय अनुदानमा व्यापक अनियमितता भएको खबर बाहिरिएको छ। यसपटक पनि उनी लगायतका समूहहरू सुरक्षित रहे भने कानुनी राज्यका लागि यो जस्तो लज्जाको विषय के हुन सक्ला। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा महोत्तरी सहकर्मी नवीन चौधरीको रिपोर्ट। अब लागौ बागमती प्रदेशको खबरतर्फ। संघीयता कार्यान्वयनको क्रममा नेपालमा पहिलो अभ्यास गरिएको राज्य पुनर्संरचना मार्फत
स्थानीय तह अर्थात् स्थानीय सरकारको स्थापना हो। यही सरकारले जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनतासँग सिधै जोडिएर सबै सरोकारका विषयको सम्बोधनको भूमिका निर्वाह गर्दै आइरहेको छ। तर नयाँ अभ्यासमा रहेको स्थानीय तहहरूको लागि साझा समस्या, कानुन र कर्मचारीको अभावको साथै भवनको अभाव रहेको छ। यही चुनौती पार गर्ने क्रममा नुवाकोटको शिवपुरी गाउँपालिकाले आफ्नै सुविधा सम्पन्न भवन निर्माण गरेको छ। साँघुरो भवन, त्यहाँ माथि अर्काको घर भाडामा लिएर कठिनाईको साथ जनतालाई सेवा दिँदै आएको नुवाकोटको शिवपुरी गाउँपालिकाले अहिले सुविधा सम्पन्न आफ्नै भवन निर्माण गरेको छ। 4.5 रोपनी क्षेत्रफलमा करिब 4 करोड रुपैयाँ लगानीमा निर्माण गरिएको गाउँको सिंहदरबार अर्थात् पालिकाको कार्यालयमा 28 कोठाको आफ्नै भवन निर्माणले जनतालाई एउटै भवनबाट सबै सेवा उपलब्ध गराउन सक्ने हैसियतमा पुगेको छ। हामीलाई धेरै गाह्रो थियो। हामी सेवाग्राहीहरूलाई, हाम्रा जनताहरूलाई सेवा दिनका लागि हामी एउटा भाडाको ज्यादै थोरै कोठा भएको अप्ठ्यारो ठाउँमा थियौँ र हामीले हाम्रा सबै सेवा पुरा गर्ने अफिसहरू यदि विभिन्न अलि वरपर यतातता तितर बितर बनाएर शिक्षा कहाँ, स्वास्थ्य कहाँ, भेटनरी कहाँ, यसरी यस्तो गरेर चाहिँ गरिराखेका। सिंहदरबारको अधिकार गाउँ गाउँमा नारा सहितको अभियान चलाए पनि त्यसको सही कार्यान्वयनको क्रममा नुवाकोटका 12 स्थानीय तह मध्ये आफ्नै भवन निर्माण गर्नेमा पहिलो र एकमात्रै स्थानीय तह शिवपुरी गाउँपालिका हो। कार्यालयको नयाँ भवनले कर्मचारी र जनप्रतिनिधिलाई सेवा दिन मात्र होइन, सेवाग्राहीले पनि निकै सजिलो भएको महसुस गरेका छन्। अनि सबै शाखाहरू चाहिँ एकै ठाउँ थिए, कागजपत्रहरू चाहिँ अस्तव्यस्त थिए। अहिले चाहिँ यो भवन बनिसकेपछि यहाँ चाहिँ अब सेवाग्राहीलाई पार्किङदेखि लिएर शाखाको काम, सम्बन्धित शाखाको आफ्नै चाहिँ छुट्टा छुट्टै कार्यकक्षहरू छ, कर्मचारीहरू बस्नलाई चाहिँ प्रशस्त स्पेसहरू छ। काठमाडौँसँग सीमा जोडिए पनि भौगोलिक रूपमा डाँडा र पहाड मिलेर बनेको शिवपुरी गाउँपालिका विकासको दृष्टिकोणले नुवाकोटमा दुर्गम क्षेत्रको रूपमा हेर्ने गरिएको छ। यहाँका बहुसंख्यक पालिकावासीको मुख्य स्रोत भनेको कृषि र पशुपालन भएकाले यही मार्फत नै जनताको आर्थिक स्तर वृद्धि गराई समृद्ध गाउँपालिका निर्माणको लागि करोडौं रुपैयाँ लगानी गर्दै किसानलाई प्रश्रय पुग्ने कार्यक्रमलाई प्राथमिकता दिएको छ। त्यसको लागि कृषकको लगानी, पालिकाको ढुवानी भन्ने नारा सहित कृषि तथा पशुपक्षी पालनको लागि निशुल्क ढुवानीदेखि उत्पादनमा आधारित अनुदानका कार्यक्रम समेत शिवपुरी गाउँपालिकाले सञ्चालनमा ल्याएको छ। लामो समयदेखि रिक्त रहेको स्थानीय निकायमा राज्य पुनर्संरचनाले अधिकार सम्पन्न सँगै समावेशी जनप्रतिनिधि र राज्यको अधिकतम सेवा समेत घर दैलोमै पुर्याउन अहिले स्थानीय तहको स्थापना भएका छन्। जनताको नजिकैको सरकारको रूपमा स्थानीय तहले उपलब्ध गराएका सेवाबाट गाउँका मुहार पनि क्रमशः फेरिने क्रममा रहेका छन्। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा नुवाकोट सहकर्मी प्रमिला सुनारको रिपोर्ट। अब लागौ गण्डकी प्रदेशको खबरतर्फ। हिमाल पारीको जिल्ला मनाङमा स्थापना गरिएको स्याउ भण्डारण गर्ने शीत भण्डार बन्द भएको महिनौ भयो। माग अनुसारको विद्युत आपूर्ति नभएको कारण मनाङ एग्रो फर्म बन्द भएको हो। वर्षौंदेखि स्थानीय लघु जलविद्युतको भरमा बसेका मनाङवासीको घर घरमा पहिलो पटक 33 केबी को राष्ट्रिय प्रसारण लाइन जोडिएसँगै उक्त फर्म पुनः सञ्चालनमा आउने भएको छ। हिमाल पारीको जिल्ला मनाङमा स्थापना गरिएको स्याउ भण्डारण गर्ने शीत भण्डार बन्द भएको महिनौ भयो। माग अनुसारको विद्युत आपूर्ति नभएका कारण मनाङ एग्रो फर्म बन्द गरिएको हो। उक्त फर्म पुनः सञ्चालनमा आउने भएपछि मनाङ एग्रोका सञ्चालक चोमराज गुरुङको मुहारमा हाँसो छाएको छ। करोडौंको लागतमा स्थापना गरिएको फर्ममा माग अनुसारको विद्युत आपूर्ति हुन नसकेपछि शीत भण्डार बन्द गरिएको थियो। वर्षौंदेखि स्थानीय लघु जलविद्युतको भरमा बसेका मनाङवासीको घर घरमा पहिलो पटक 33 केबी को राष्ट्रिय प्रसारण लाइन जोडिएसँगै फर्ममा मात्र होइन, सरकारी कार्यालयमा समेत सेवा प्रवाह छिटो छरितो हुने भएको छ। हामीले राष्ट्रिय प्रसारण लाइन हिजै जोड्यौं। राष्ट्रिय प्रसारण लाइन जोडिसके पछाडि चाहिँ नि को अवस्था भनेको एकदमै
गुणात्मक परिवर्तन भएको अवस्था भयो। उक्त विद्युत जोडिएसँगै उद्योगी मात्र होइन, सरकारी कार्यालय, अस्पताल र पर्यटन व्यवसाय समेत प्रत्यक्ष लाभान्वित भएका छन्। विक्रम सम्वत 2067 सालमा साना जलविद्युत विभागले मनाङ जिल्लामा पोल गाड्ने कार्यको थालनी गरेको थियो। आर्थिक वर्ष 2072-73 मा नेपाल विद्युत प्राधिकरण गण्डकी प्रादेशिक कार्यालय पोखराले निरन्तरता दियो। हरेक जिल्लामा राष्ट्रिय प्रसारण लाइन पुर्याउने नेपाल सरकारको नीति अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालन समितिको 2076 जेठ 22 गते बसेको बैठकले मनाङ वितरण केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। अहिले वितरण केन्द्र मनाङबाट पहिलो चरणमा चामे गाउँपालिका र नासु गाउँपालिकाको करिब 600 घरधुरीलाई लक्षित गर्दै मिटर वितरण सुरु गरिएको छ। यस अघि राष्ट्रिय प्रसारणको लाइन मनाङ जिल्लामा जोड्ने पटक पटकको प्रयास असफल भएको थियो। उचाइ र अत्याधिक हिमपातका कारण विद्युत चार्ज हुन सकेको थिएन। त्यसपछि हामीले यहाँको भूगोल, अल्टिट्युड, एटमोस्फेरिक कन्डिसन, ह्युमिडिटी, स्नोफल इत्यादि सबै कुराहरूलाई मध्यनजर गरेर टेक्निकल इन्सुलेटरको टेक्निकल प्यारामिटरहरूमा केही रिभिजन गरी रिभिजन गरी कम्पोजिट पोलिमर पिन इन्सुलेटरहरू जडान गरियो र फलस्वरूप हाल 33 केबी लाइन चार्ज गर्न सफल भयो। राष्ट्रिय प्रसारण लाइन सञ्चालनका लागि मनाङ जिल्लाका प्रतिनिधि सभा सदस्य पाल्तेन छोपाङ गुरुङले ऊर्जा मन्त्रालय मार्फत बजेट विनियोजन गर्न पहल गर्नु भएको थियो। गुरुङको पहलकै कारण मन्त्रालयबाट विनियोजित करिब 80 लाखबाट फाइबर इन्सुलेटरको टेन्डर प्रक्रियाबाट निर्माण कार्य सम्पन्न भएको हो। राष्ट्रिय प्रसारणको विद्युतीय लाइन मुन्जे मनाङ खाङसार हुँदै तिलिचो बेस क्याम्पसम्म पुर्याउने कार्य अन्तिम चरणमा पुगेको छ। हामी सीमित जनशक्तिको बिचमा पनि हामी 33 केबी प्रसारण लाइनलाई मनाङ जिल्लाको चामे स्थित स्याकु सब स्टेसन र चामे गाउँपालिकाको विभिन्न स्थानहरूमा हामी 11 केबी लाइन एलटी लाइन हामी अहिले विस्तार गर्न सफल भएका छौँ। यो लाइन प्रसारण हुँदा जिल्ला अस्पतालबाट प्रभाव हुने एक्सरे, भिडियो एक्सरे ल्याब लगायतको सामान्य सेवा सहज वितरण गर्न सकिने भएको छ। नयाँ प्रविधिको फाइबर इन्सुलेटर जडान गर्न 2077 असोज 20 गते जय कालिका भगवती असुतोष इन्फ्राजेबीसँग ठेक्का सम्झौता भएको थियो। 72,82,034 रुपैयाँ 15 पैसामा ठेक्का सम्झौता भएको उक्त कार्य 1 वर्षभित्र सम्पन्न गर्नुपर्ने भए पनि 8 महिनामा नै सम्पन्न भएकोमा मनाङवासी हर्षित भएका छन्। टिभी टुडे आस्टी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा सुदीप सुवेदीको रिपोर्ट। अब लागौ लुम्बिनी प्रदेशको खबरतर्फ। विद्यालय जाने उमेरका सबै बालबालिकाले टिफिनमा प्राय जङ्क फुडको प्रयोग गरेको पाइन्छ। जङ्क फुड बारे पर्याप्त जानकारीको अभावमा कतिपय अभिभावकले पनि सजिलोका लागि आफ्ना बालबालिकालाई जङ्क फुड नै उपलब्ध गराउने गर्छन्। खाना छिटो, स्वादिलो र तयारी अवस्थामा उपलब्ध हुने भएकाले पनि यसप्रति बढी आकर्षित हुने गरेको पाइन्छ। जङ्क फुडतिर आकर्षित हुँदा स्वास्थ्य नै जोखिममा पर्ने खतरा बढेको छ। दिउँसो 1:30 बजेको आसपास विद्यालयको हाफ टाइम अर्थात् विश्राम हुने बेला रोल्पा जिल्लाको सदरमुकाम लिवाङ नजिकै रहेको तारा माध्यमिक विद्यालय बामरुक रोल्पाका विद्यार्थी विद्यालय छेउको घुम्तीमा यसरी खाजा खान भिड लागेको देखिन्छ। विद्यार्थीहरूले खाने खाजा बजारको बनावटी खाजा अर्थात् जङ्क फुड हो। चाउचाउ, बिस्किट, चटपटे भुजा, चिउरा, आइसक्रिम जस्ता जङ्क फुडमा बालबालिकाहरू बढी आकर्षित देखिन्छन्। स्कुल जाने उमेरका आफ्ना सन्तानलाई के खुवाउने र उनीहरूलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा अभिभावक समेत सचेत नहुँदा उनीहरू जङ्क फुड प्रति आकर्षित भइरहेका छन्। जङ्क फुडबारे पर्याप्त जानकारीको अभावमा कतिपय अभिभावकले पनि सजिलोका लागि आफ्ना बालबालिकाहरूलाई जङ्क फुड नै उपलब्ध गराउने गर्दछन्। स्कुलले पनि जङ्क फुडलाई अब निरुत्साहित गर्नको लागि अब बालबालिकाहरूलाई जङ्क फुड खानु हुँदैन, अनि अब खाजाहरू पनि घरबाट लिएर आउने, अनि यदि बाहिर गयो भने पनि पकाएकै खानेकुराहरू खाने भनेर त भनिरहेछ हामीले। अब क्लासमा ल्याएर खानको लागि पनि त्यो प्रतिबन्ध पनि गरिरहेछ। अनि बाल क्लबले पनि अब सबैलाई त्यसरी जङ्क फुड नखानको लागि अब विभिन्न कार्यक्रमहरू पनि गरिरहेको थियो। उनीहरूलाई अब के भन्छ गेटबाट अब भित्र आउँदाखेरि जङ्क फुडहरू ल्याएको छ कि छैन भनेर चेक गर्ने त्यस्तो पनि भइरहेको थियो। अनि यसरी गर्दा पनि अब सबैलाई जङ्क फुड खानबाट मुक्त गराउन सकिरहेको छैन। जङ्क फुड र यसले स्वास्थ्यमा पार्ने असरबारे लामो समयदेखि विभिन्न बहस हुने गरेको छ। खास गरी यस्ता खानेकुरा उपयोग गर्ने गराउने विषयमा प्रशासनले अनुगमन गर्नुपर्ने र यसका लागि आवश्यक नियमको तर्जुमा हुनुपर्ने विषयमा पनि आवाज उठ्ने काम भइरहेको छ। सरकारले विक्रम सम्वत 2068 देखि नै विद्यालय हाताभित्र तयारी खाजा बेचबिखन गर्न बन्देज लगाएको छ, तर अझै पनि कतिपय अभिभावकलाई यसको जानकारी समेत छैन। यसले गर्दा विद्यालय परिसरमै बालबालिकाले सहज प्राप्त गर्ने गरी बिक्री वितरण गर्ने कार्य पनि रोकिएको छैन।
नियम भए पनि त्यसको कडाइका साथ कार्यान्वयन नहुँदा तयारी खाजा निर्वाध रूपले किनबेच भइरहेको छ। प्याकेटका खाद्य पदार्थ, रङ हालिएका कुनै पनि खाद्य पदार्थ विद्यालय परिसरमा बिक्री गर्न कानूनतः मिल्दैन। विद्यार्थीहरूले छिटो प्राप्त गर्न सकिने र स्वादिलो हुने भएकोले खान छोडेका छैनन् भने फितलो उपयोग झनै बढ्दो देखिन्छ। बालबालिकाले दैनिक यसरी जङ्क फुड खानाले उनीहरूको स्मरण शक्तिमा कमी आउन सक्ने, अरुचि हुने, तौल घट्ने र हड्डी कमजोर हुने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकोले यस्ता खाना नखान चिकित्सकले सुझाउँछन्। अब यसमा चाहिँ जङ्क फुडले खास गरेर यो चाउचाउ मात्रै लामो समय प्रयोग गर्ने बालबालिकाहरूको अध्ययन गर्दाखेरि के देखिएछ भने जोर्नीहरू दुख्ने, हड्डीको राम्रो विकास नहुने, यी कुराहरू पनि त्यसमा देखिएको छ। अर्को कुरा चाहिँ चिसो पेय पदार्थहरू पनि जङ्क फुडभित्र पर्दछन्, जसमा चाहिँ रोल्पा जिल्लामा मकै, गहुँ, जौ, कोदो, फापर, आलु, भटमास, चना जस्ता विभिन्न रैथाने बालीको उत्पादन प्रशस्त हुने गर्दछ। यस्ता उत्पादनबाट बन्ने परिकारमा प्रशस्त पौष्टिक तत्त्व पनि पाइन्छ। शिक्षक र अभिभावकले घरमै बनेका अर्गानिक र ताजा खानाको परिकारप्रति आकर्षित गर्न सके जङ्क फुडको प्रयोगलाई घटाउन सकिन्छ। आफ्ना बालबालिकाहरूलाई घरमै बनाएका खाद्य पदार्थ खानलाई प्रेरित गर्नुपर्दछ, जसले स्वास्थ्य र खर्च दुवै बचाउन मद्दत गर्दछ। एउटा सचेत अभिभावकले जहिले पनि खाद्य पदार्थको उपयोग गर्दा जङ्क फुडको उपयोग नगर्नेतर्फ गम्भीर हुन जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा रोल्पा सहकर्मी रमेश डाकीको रिपोर्ट। अब लागौ कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको दुल्लो नगरपालिका वडा नम्बर 9 मा अवस्थित पञ्चकोशीको सबैभन्दा ठूलो तीर्थस्थल पादुका मन्दिर क्षेत्रमा भण्डारण गरिएका मूर्तिहरूको चोरी हुने क्रम बढेको छ। साधारण तार जालीले मन्दिरको संरक्षणको प्रयास गरे पनि खासै प्रभावकारी हुन सकेको छैन। धेरै मूर्तिहरू अहिले पनि खोलाको किनारामा बेवारिसी अवस्थामा देख्न सकिन्छ। मध्य पहाडी लोकमार्गसँगै रहेको पादुका मन्दिरका मूर्तिहरू सडक सञ्जाल सुचारू भएसँगै हराउन थालेका छन्। पछिल्लो केही वर्ष यता दैलेख दुल्लु पादुका मन्दिरमा भण्डारण गरिएका मूर्तिहरू हराउने क्रम बढिरहेको छ। मन्दिरका अन्य संरचनाहरू अहिले पनि निरन्तर पादुका खोलाको शिकार भइरहेका छन्। विगतमा 17 सालको बाढीले मन्दिरको ज्वाला समेत बगाएको थियो। साधारण तार जालीले मन्दिरको संरक्षणको प्रयास गरे पनि खासै प्रभावकारी हुन सकेको छैन। विगतमा मन्दिर क्षेत्रमा धेरै मूर्तिहरू भए पनि अहिले दिन प्रतिदिन लोप हुँदै गएको र कुनै निकायबाट त्यसको संरक्षणमा ध्यान नपुगेको स्थानीयको गुनासो छ। मन्दिरभित्र हेर्न पाइथिएन। हेर्दाखेरि के भन्थे भनेपछि भित्र मर्छन्, हेर्नुहुन्न भनेर भन्थे भने ठुला मूर्तिहरू देखिन्छन् भनेर भन्दा रहेछन् भन्ने कुरा जस्तो अहिले अनुभव हुन्छ। यहाँ मूर्तिहरू प्रत्येक वर्ष फरक फरक किसिमको देखिनै देखिन्न। कहिले केही कम देखिन्छ, कहिले कोही मूर्ति कम देखिन्छ। मूर्ति नै गायब भएको जस्तो लाग्छ मलाई त्यहाँ त। यता मन्दिरका पुजारी शिवनाथ योगी भने मूर्ति हराउनुको मुख्य कारण खुल्ला स्थान भएको बताउँदै सम्बन्धित निकायले यसको जिम्मेवारी लिनुपर्ने बताउनुहुन्छ। त मूर्तिहरू अहिलेसम्म हराएको 3-4वटा मूर्ति हराएको म थाहा पाउँछु। त्यहाँदेखि पहिलाको म थाहा पाउँदैन। किन भन्दा अब यहाँ कुनै पनि अब विकास नभएको कारणले मूर्ति हराएको कारण त्यही हो। अब यातायातको सुविधा भयो, त्यस कारणले यहाँ मूर्ति अब हराउन लाग्यो, चोरिन लाग्यो होइन। अब कुनै पनि अब सङ्घ संस्थाले अब यसको लागि कुनै पनि हेरविचार गरेको छैन। मूर्तिहरू हराउने क्रम बढेसँगै प्रदेश सरकारको पनि ध्यानाकर्षण भएको छ। प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा जिल्ला वन डिभिजन कार्यालय दैलेख र दुल्लु नगरपालिकाको सहकार्यमा पादुका मन्दिरमा मूर्ति संग्रहालयको काम अगाडि बढ्ने भएको छ। संग्रहालयको निर्माणका लागि प्राविधिक सहितको टोलीले अनुगमन समेत गरेको छ र यहाँको मूर्तिहरू कसरी सुरक्षा प्रदान गर्न सकिन्छ, त्यस्तो किसिमको संरचना कसरी कुन ठाउँमा बनाउने र अब खरिद त्यही अनुसार चाहिँ खरिद प्रक्रिया अगाडि बढाउने भन्ने मूल उद्देश्य छ अहिले। पादुका मन्दिरको गुरु योजना तयार भइसकेको बताउँदै दुल्लु नगरपालिका पनि डिभिजन वन कार्यालयसँगको सहकार्यमा मूर्ति संग्रहालयको व्यवस्थापनमा लागेको छ। जैन धर्मको सङ्गम स्थल पनि हो, त्यो हिसाबले यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले दुल्लु नगरपालिका सोचेर गत साल पनि मात्रै यसको एउटा विस्तृत परियोजना प्रतिवेदन तयार गर्यो र गत साल डिभिजन वन कार्यालयको समन्वयमा टेन्डर भएको कोभिडको कारण रोकियो। तर यो वर्ष त्यसलाई व्यवस्थित गरौँ भन्ने हिसाबले मूर्ति संरक्षणका लागि भनेर अहिले हाम्रो यो मन्दिर क्षेत्र सिसी क्यामेराको निगरानीमा छ। यसको बेस इलाका पर्यटन कार्यालय दुल्लु छ। 3 महिनासम्म मान्छेहरू को आए के भयो त्यसको रेकर्ड अध्यावधिक भइरहेको छ।
मन्दिरका मूर्तिहरू हराउने क्रम निरन्तर बढ्न थालेपछि दुल्लु नगरपालिकाले सीसी क्यामेराको समेत निगरानी बढाएको छ, तर पनि मूर्ति चोरी हुने क्रम रोकिएको छैन। लोपोन्मुख मूर्तिहरू हराउने प्रवृत्ति बढेकाले सम्बन्धित निकायले मूर्ति संरक्षणका लागि उचित कदम चाल्नुपर्ने देखिन्छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैनिक सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशको राजधानीमा अवस्थित धनगढी विमानस्थल जाने बाटो अव्यवस्थित हुँदा यात्रुहरूले शास्ति खेप्नु परेको छ। एयरपोर्ट सडक खण्ड निर्माणपछि मर्मत सम्वाद नहुँदा यात्रु प्रत्यक्ष मारमा परेका छन्। सडक निर्माणको 7 वर्षपछि पनि मर्मत सम्वाद नहुँदा दिनहुँ एयरपोर्ट आउजाउ गर्ने यात्रुले शास्ति खेप्नु परेको छ। वर्षौंदेखि सडक बीचमा परेका खाल्टा खुल्टीले धनगढी विमानस्थलको शोभालाई बिगारिदिनुका साथै सडकको दुरावस्थाले स्थानीय आजित छन्। सुदूरपश्चिम प्रदेशको राजधानीमा अवस्थित धनगढी विमानस्थल जाने बाटो अव्यवस्थित हुँदा यात्रुहरूले शास्ति खेप्नु परेको छ। प्रदेशको राजधानीमा अवस्थित विमानस्थल जाने सडकको दुरावस्था कल्पना नै गर्न गाह्रो भइसकेको छ। वर्षौंदेखि सडकका खाल्टा खुल्टीले धनगढी विमानस्थलको शोभालाई बिगारिदिनुका साथै थप मर्मत सम्वाद नहुँदा सडकको दुरावस्थाले स्थानीय आजित छन्। प्रदेशका विभिन्न क्षेत्रको उद्घाटन तथा शिलान्यास गर्न काठमाडौँदेखि मन्त्री तथा नेताहरू यही विमानस्थलमा ओर्लिएर यही सडक हुँदै हुइकिन्छन्, तर सडकको दुर्दशा यस्तो हुँदा पनि यसप्रति कसैको ध्यान जान सकेको छैन। सुदूरपश्चिमको राजधानीमा रहेको मुख्य विमानस्थलको बाटोको यस्तो दुर्दशा हुनु दुःखद विषय रहेको यात्रुको गुनासो छ। बाटो मर्मतका लागि सरकार र सम्बन्धित निकायको चाँडो ध्यान जान सके यात्रु तथा सवारी चालकलाई समेत सहज हुने यात्रुहरूको अपेक्षा छ। बिग्रिएको बाटोमा सवारी चलाउँदा सवारी साधनमा समेत धेरै क्षति हुने गरेको चालकहरूको गुनासो छ। हाइवेदेखि तपाईँको लगभग 2 किलोमिटरको बाटो छ। यति लामो लाग्छ कि यहाँदेखि अत्तरिया पुग्न कम समय लाग्छ, तर यो 2 किलोमिटर भने हामीलाई 12 किलोमिटर हिँडे जति हुन्छ। स्थानीय केशव दत्त भट्टले बिग्रिएको बाटो मर्मतका लागि सम्बन्धित निकायसम्म पटक पटक पहलका लागि माग गर्दा पनि कुनै सुनवाई नभएको बताउँदै बाटो मर्मत गर्नका लागि पनि आन्दोलन नै गर्नुपर्ने अवस्था आउन लागेको भन्दै आक्रोश व्यक्त गर्नुहुन्छ। अर्को आउँछ हिसाबबाट हिँड्छ गाडी धुलोमाटो एकदमै गिट्टी उठियो घरतिर आउन धुलोमाटाले अहिले खोला रोडाबाट यो बनाउनु छाडे पा एयरपोर्ट जल किनाराबाट बन्न लाग्यो पिज बन्नेको। धनगढी विमानस्थलका विमानस्थल प्रमुख तेज बहादुर बुढ थापाले विमानस्थलको गेट भन्दा बाहिरको बाटो आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भए पनि बाटो मर्मतका लागि पटक पटक पहलका लागि माग गरिरहेको बताउनुहुन्छ। बाहिर हाम्रो क्षेत्राधिकार पर्दैन अब, तर तै पनि एउटा सुदूरपश्चिमको मूलद्वार भनेको नै धनगढी विमानस्थल हो। त्यसको लागि मैले विभिन्न तहमा प्रयत्न गरिरहेको छौँ। प्रदेशको राजधानी जस्तो संवेदनशील स्थान, त्यसमा पनि पर्यटकीय क्षेत्रको यो अवस्थाले विश्व सामु कस्तो सन्देश जाला? जताजतै धुवाँ धुलो, खाल्टा खुल्टी, सडक सर्वसाधारणलाई यात्रा गर्ने मुस्किल परिरहेको छ भने विदेशी पर्यटकलाई कसरी आकर्षित गर्ने सम्बन्धित निकायले सोच्ने कहिले? स्थानीय सरकारले बजेटको अधिकांश रकम सडकमै विनियोजन गरेका छन्। त्यसको अलावा संघ र प्रदेश सरकारले पनि त्यही सडकमा रकम खर्च गरेका छन्, तर खर्च भए अनुसारको सडकको अवस्था छैन। स्थानीय सरकारको मात्रै अर्बौं खर्च भएका सडकहरूको अवस्था कहाली लाग्दो छ, तर पनि स्थानीय सरकारको ध्यान बजेट सदुपयोग र स्थानीय संरचना निर्माण भन्दा पनि तत्कालको फाइदा र आवश्यकता पूरा गर्न मात्रै छ। सुदूरपश्चिमको मुख्य प्रवेशद्वारको रूपमा रहेको धनगढी विमानस्थल आवत जावत गर्ने बाटो मर्मतका लागि तिनै तहका सरकारको ध्यान जान अत्यन्त जरुरी देखिन्छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट अनिल पन्त र योगेश जोशीको रिपोर्ट। साथै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।